के अरे तपाईको नाम दाइ अशोक कुमार सर अशोक सर अनि बिहानै देखिन भोकै हो तपाई अगाउनु भयो त अगाउनु भयो त्यसले अझै खाने ह चिया खाने अरू खाने त्यो थुप्पा पनि किन अगाउनु भयो कि पिरो भयो हो कि उत्यो सिङ्गडा खाने अनि घर घर चाहिँ कहाँ अरे तपाईँको गोलो बजार कहाँ कहाँ हिँड्नु भएको यहाँ तर्रामा चाहिँ कसले नि उतार्यो त तपाईँलाई बसले उतारिदियो धरानमा को छ त अनि अनि कसरी क्याम्प जाने भनेको होइन अस्पताल बहिनी चिया देऊ ल यहाँ कान्छी यहाँ एउटा चिया देऊ ल चिया र त्यो सिङ्गडा पनि देऊ न अगा नि बिचरा त्यो मेरो नाममा ल्याएको चिया चिया देऊ त चिया र त्यो चिया पनि घरमा भनेर हिँड्नु भएको कि नभनि हिँडेको के भन्नुभयो अनि पैसा बेगर कसरी हिँड्नु भएको त तपाईँ तपाईँलाई अब कसरी कसले हेर्छ त त्यहाँ हस्पिटलमा पैसा नभइकन घुम्ने अनि घर जाने फेरि अनि घरमा गाडीले लगिदिन्छ त अनि गाडीले लग्दैन भने कहाँ बस्नुहुन्छ के रोग लागेको छ अरे टिभी के भएर भएको टिभी तपाईँ विवाहित हो कि अविवाहित हो श्रीमतीहरू कहाँ हुनुहुन्छ श्रीमती फोन नम्बर छ कि छैन श्रीमतीको छोराछोरी छ कि छैन कान्छी चिया देऊ न यहाँ घर फर्काइदेऊ भने जानुहुन्छ अनि धरान कहाँ पुग्नुहुन्छ हस्पिटलमा को छ त अब पैसै नभए त तपाईँलाई हस्पिटलमा हेर्दैन त हेर्ने धरान हेर्ने अनि तपाईँलाई अब बसले लग्छ त पैसा छैन भन्नुभएको होइन नि कि छ पैसा गोजीमा अलिअलि होला
जाडो भइरा छ चाउमिन त्यतिले अगाउँछ कहाँ बिचरा अब त्यहाँ म पैसा उठाइदिनु पर्यो खानु बिस्तारै खानु ल है दाजु चिया पनि खाइसक्नु भएन त आउ है भाइ देउ साथ आउ है दिदी बटुल सास यसरी खानु आउ है साथी मिल्दैन ल भाडा कति पर्छ थाहा छ सरलाई को भगाउनु भयो दाजु